समाचार समाचार तटस्थ समाज हाम्रो अभियान नमस्कार यो हो टाइम्स समाचार म बिरेन्द्र मन्सुर गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट पश्चिम वायु र स्थानीय वायुको प्रभावका साथै बङ्गालको खाडीबाट आएका जलपापयुक्त हावाको प्रभावले आज देशभर बदलीसँगै वर्षाको सम्भावना रहेको छ काठमाडौँ उपत्यकामा आज बिहानदेखि सिमसिम पानी परिरहेको छ मौसम पूर्वानुमान महाशाखाले निकालेको आगामी तिन दिनको मौसम पूर्वानुमान बुलेटिनमा विगत केही दिन यतादेखि नेपालमा क्याम्प पश्चिमी वायु र स्थानीय वायुको प्रभाव अझै सक्रिय अवस्थामा रहेकोले सतर्कता अपनाउन अनुरोध गरिएको छ देशका अधिकांश स्थानमा मेघगर्जन चट्याङ असिना र हल्का देखि मध्यम वर्षा हुन सक्ने भएकोले महाशाखाले सतर्कता अप्नाउन अनुरोध गरेको छ हाल देशको अधिकांश भूभागमा बदली रहू को साथ मेघ गर्जन चट्यांग सहित वर्षा भेसो पश्चिमी भूभाग में पूर्ण बदली तथा पूर्वी भूभाग में सामान्य बदली रही कई स्थान में मेघगर्जन चट्यांग असीना रुरी सहित वर्षा को संभावना रहें जनाइ कोरोना भाइरस संक्रमण को, को, को जोखिम लाई ध्यान दिँदै जनकपुर स्थित जानकी मन्दिरमा यसपटक जानकी माताको जन्मोत्सव जन्म संस्कारको विधि र पूजा मात्र सीमित गरिएको छ जानकी मन्दिरका सहायक महन्थ राम रोशन दासका अनुसार कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उत्सवका कार्यक्रम स्थगन गरी यसपटक मन्दिरमा जन्म संस्कार विधि तथा पूजापाठ गरी मनाइँदै जन्मोत्सव का दिन जानकी मंदिर में नौ दिनसम बधाई गीत प्रवचन दुधमत्ती स्नान रामायण प्रदर्शनी जानकी जन्म को विवेचना छठिहार गर्भगृह में अभिषेक जन्मोत्सव विधि सोहर जन्म को बेला गाइने गीत गंगा आरती दीपोत्सव लगायत का कार्यक्रम में देश विदेश का हजारों साधु संत श्रद्धालु को सहभागिता में खर्च उल्लासपूर्वक मनाइने चलन रहेकोमा यसपटक कलश स्थापना गरी दैनिक पूजा मात्र भई गरिएको थियो जानकीको वैशाख शुक्ल नवमी तिथिमा मिथिलाको पुनौरा हाल भारतमा भन्ने स्थानमा जन्म भएको जनाइएको छ त्यसैले तिथिलाई यस तिथिलाई जानकी नवमी पनि भनिन्छ यस तिथिलाई मिथिलावासी धेरै महत्त्व ठान्दछन् र यस अवसरमा जनकपुर धामको जानकी मन्दिरमा मात्र होइन सम्पूर्ण मिथिलाञ्चलमा ठाउँ ठाउँमा ठुलो धार्मिक मेला लाग्ने गरेकोमा यसपटक सबै कार्यक्रम स्थगन गरिएको छ जानकी मिथिलाको माटोको उपज र उपलब्धि भएकोले उहाँप्रति सबै मिथिलावासी नतमस्तक हुन्छन् यस अवसरमा हार्दिक धार्मिक भावनाको स्पष्टि प्रकटीकरण देखिन्छ मिथा उचित गुणबाट परिपूर्ण भएकोले आज पनि मिथिलाञ्चलका महिला उहाँको पदचिह अनुसार अनुसरण गरेर आफूलाई धान्य ठान्दछन् यही भावभूमिमा मिथिला क्षेत्रमा एउटा भनाइ छ गौरीसन भा ग आवर सीतासन सुहाग अर्थात विवाहित स्त्रीको भाग्य गौरी जस्तो र सौभाग्य जानकी जस्तो हुनु पर्दछ विवाहित स्त्रीले जानकी नवमीका दिन व्रत गर्ने चलन पनि छ धार्मिक ग्रन्थहरूमा भूमिबाट उत्पन्न भएको कारण जानकीलाई अन्नपूर्ण स्वरूप भनिएको छ जानकीको व्रतले घरमा सुख समृद्धि अन्न वैभव प्राप्ति धैर्य विवेक ज्ञान ममता समर्पण उत्पन्न हुने मान्यता रहेको छ जानकीलाई लक्ष्मीको अवतार पनि मानिएको छ त्यसैले उहाँको अनुकम्पाले मिथिलावासीहरू सुखी जीवन एवं सम्पन्न जीवन सृष्टिको सुरुवातदेखि नै व्यतीत गर्दै आएको विश्वास पाइन्छ जानकी मन्दिरमा मिथा परम्पराअनुसार विधिपूर्वक जानकी जन्म महोत्सव तथा पूजा पाठ गरिन्छ जानकी जनकपुर नगरवासीहरूले भने सन्ध्या सात आफ्नो घरमा दीपोत्सव र जानकी आरती गरेका छन् तीर्थयुगमा सीताको जन्म भएको दिनको सम्झनामा जनकपुरमा मनाइने सीता जयन्तीको क्रममा जनकपुरमा केक जानकी मन्दिरमा केक काटिएको छ जानकी मन्दिरमा आयोजना गरिएको विशेष पूजा पाठको क्रममा केक समेत काटिएपछि सामाजिक सञ्जालमा आलोचना हुन थालेको छ मन्दिरले गलत परम्पराको सुरुवात गरेको भन्दै आलोचना हुन थालेको छ सीता जयन्तीको अवसरमा प्रत्येक वर्ष बाह्र बाह्र बजे विशेष पाठ र आरती हुने गर्दछ शोक्रममा जानकी मन्दिरमा विशेष पाठको आयोजना गरिएको हो पाठको क्रममा भगवानलाई केक भोग लगाइएको र सो तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न प्रकारको टीका टिप्पणी सुरु भएको छ अवध मिथला फाउन्डेसनका सुनिल चौधरीले सामाजिक सञ्जालमा केकको तस्बिर राख्दै लेख्नु भएको छ मा, मा जानकी जन्मोत्सवको अवसरमा जानकी मन्दिरमा केक काट्नु पश्चिमी संस्कृतिको सुरुवात भएको हो जो दुर्भाग्यपूर्ण हो त्यसै पत्रकार श्याम सुन्दर शशिले समेत यो सो तस्विरमा आफ्नो प्रतिक्रिया राख्दै साँझमा डिस्को र रातमा पार्टी गर्नु छ जय जानकी डाक्टर सिके राउतको नेतृत्वमा रहेको जनमत पार्टीका चन्दन सिंहले जानकी नवमीमा चर्चमा केक काटेर अब मनाउने छन् भन्ने ब्याङ्गल लेखेका छन् तर अभियन्ता सुरेश शर्माले केक काट्नुको बचाव गर्दै कीर्तन भजन पूजा र आराधना पनि भएको उल्लेख गर्नुभएको छ अधिकांशले सामाजिक सञ्जालमा केकको विषयलाई लिएर जानकी मन्दिरको आलोचना गरेका छन् कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले प्रदेश नम्बर दुईमा आज बिरानब्बेजनाको स्याब नमुना सङ्कलन गरिएको छ योसँगै अहिलेसम्म प्रदेश दुईमा दुई हजार तिन सय दसजनाको स्याब नमुना सङ्कलन गरिएको छ तीमध्ये एक हजार चार सय पैँतालिसजनाको नमुना परीक्षण गर्दा एक हजार चार सय तैतिसजनाको नतिजा नेगेटिभ आएको छ भने आठ सय पैँसट्ठीजनाको नतिजा आउन बाँकी रहेको छ सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार यो प्रदेशमा कोरोना सङ्क्रमित बाह्रजना मध्ये चारजना उपचार गराई घर फर्किएका छन् भने आठजनाको उपचार भइरहेको छ यो प्रदेशभित्र विगत चौबिस घन्टामा आरडिटी परीक्षण नभएको र स सोभन्दा पहिला पाँच हजार एकानब्बेजनाको परीक्षण गरिएको उहाँले बताउनु भयो यस अन्... प्रदेश अन्तर्गत विभिन्न क्वारेन्टाइनमा एक हजार तिन सय बहत्तर होम क्वारेन्टाइनमा चार हजार पाँच सय सतासी र आइसोलेसनमा पच्चिसजना बसेका छन् महामारी रोग महामारी कोरोना भाइरस सङ्क्रमणको त्रासका बेला स्थानीय तहले लामो समयपछि वितरण गरिरहेको राहतको क्रममा भेदभाव गरी राहत वितरण गरेको भन्दै आक्रोश पोखेका छन् सुकबार जनकपुर धाम उपमहानगरपालिकाको एक वाडामा राहत मा भेदभाव गरेको भन्दै अध्यक्ष झन्डे कुट्नबाट जोगिएका छन् जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर चौबिस स्थित बसैयामा लामो समयदेखिको लकडाउनका कारण भोकभोकै दिन कटाउन बाध्य भएका विपन्न तथा दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई व्यवस्था गर्दै धनी मणिलाई राहत दिएको आरोप लगाउँदै स्थानीयवासीले अध्यक्ष सत्यनारायण शाहलाई शाहमाथि आक्रमणको प्रयास गरेका थिए

राहत वितरण भइरहेको बेला गरिब विपन्न तथा ज्यालादारी मजदुरले आआफ्नो नाम नै लिस्टमा समावेश नगरेको भन्दै दर्जनौँ मजदुरहरू राहत लिनकै लागि लाम लागेको बेला व्यवस्था गरेपछि वाटा अध्यक्ष शाहलाई घेरेका थिए

तपाईँले जसलाई राहत जानुपर्ने जुन गरिब बुढबाको घरमा त्यसलाई होइन कोठावाला ट्र्याक्टरवाला टेम्पोवाला त्यस्ता मान्छेहरूलाई जग्गा बढी भएकाहरूलाई तपाईँले दिनुभयो यस्तो विभेद किन गर्नुभयो होइन त्यस्तो विभेद छैन कति कति जमिन

भएकाहरू राहत र रा, फुसको झुप्रो घर भएकालाई राहत किन नदिएको भन्दै प्रश्न तेर्स्याउँदै स्थानीयवासी सलिम हुसेनले राहत माग गरेका थिए साफीले राहत नपाएपछि निकै निराश हुँदै उनी रित्ते हात फर्किन बाध्य भए उनले राहतका लागि तयार पारिएको सूचीमा आफ्नो नाम नरहेको ना भन्दै आफूहरू राहत उपलब्ध नगराएको उहाँले दुखेसो पोख्नुभयो जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर चौबिस कार्यालयले सुरुमा ढाई जतिको नामावली तयार पारी राहत वितरण गर्ने लिस्ट बनाएको थियो तर पछि वार्ड अध्यक्ष शाहले करिब आठ सय घरधुरीको राहत दिन थालेपछि वास्तविक रूपमा राहत पाउने गरी विपन्न वर्ग र ज्यालादारी मजदुरहरू राहत भने पाएनन्

गरीब द्वार तो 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 नहीं है तुम सब कथी खब तो भूख मर गए बाल बच्चे स्कूल के जमीन पर घर बांध के हम के लिए होई तो हमरा कहते जा आठ मिनट नहीं लिखू नहीं आल रे नहीं कथी खाली पांच बीस एक के भाई के लगे है सब अलग सब भाई छी है केकरा दल के सब जे हमरा सब के एक एक कौन था जमीन नहीं है जमीन नहीं है लिस्ट में नाम लिस्ट में लिस्टों में नाम देने लिस्टों में नाम देने में देखी थी अपना अपना के, अपना ग्रुप अपना रिलेशन के एना का का बना के अपना अपना रिलेशन का बना के सब पार्टनरशिप लिस्ट बैठ पाने गरीब विपन्न परिवार विधवा तथा एकल महिला को संख्या एक सौ भाव बढ़ी व्यक्ष शाहले किसम को विभेद नगर को कोरोनाको महामारीले विश्वव्यापी रूपमा संकट र जोखिम निम्त्याइरहेको बेला जनकपुर धाम स्थित वृद्धाश्रमकी आमाहरू बढी त्रासमा छन् वृद्धाश्रमकी आमाहरूलाई यस्तो समयमा सहयोग गर्न सामाजिक कार्यमा अग्रसर एक युवाले अत्यावश्यक सामग्री सहयोग गरी खुसी बाँडेका छन् जनकपुर जानकी चोकका सामाजिक अभियन्ता अर्जुन गुप्ताले जानकी वृद्धाश्रममा शुक्रबार ठुलो मात्रामा खाद्यान्न लगायतका औषधि समेत वितरण गरेका हुन् उनले सो आश्रममा चामल साठी किलो दाल पाँच किलो आँटा दस किलो आलु दस किलो प्याज पाँच किलो तरबुजा पन्ध्र किलो फर्सी पाँच किलो काँक्रो पाँच किलो सोयाबिन एक किलो तेल तिन लिटर चाउचाउ एक कार्टुन बिस्कुट एक कार्टुन साबुन सर्प मेनबत्ती नुन सेनिटाइजर मास्क पु चुर्न लगायतका सामग्री वितरण गरेका छन् कोरोना महामारीका त्रासमा बस्न बाध्य जानकी वृद्धाश्रमकी आमाहरूलाई खुसी भए भएर बस्ने मनोबल प्रदान गर्न आफूहरू आएको समाजसेवी गुप्ताले जानकारी दिनुभयो उहाँले यस्तो अवस्थामा उहाँहरू आत्नु भएको देखेर मनदेखि आफ्नो आमा सम्झेर साथ दिन अत्यावश्यक सबै सामग्री लिएर आएको बताउनु कोरोना भाइरस नियन्त्रणका लागि नेपाल विगत उन्चालिस दिनदेखि लकडाउनको अवस्थामा छ लकडाउनको सबैभन्दा बढी असर गरिब विपन्न दैनिक ज्यालादारीमा काम गर्ने मजदुरमाथि परेको कुरालाई नकार्न सकिन्न उनीहरूको यस समस्यालाई मध्यनजर गर्दै जनकपुरधाम उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा सङ्घ संस्थाहरू तथा व्यक्तिगतहरूले नि भोजनको व्यवस्था गरेका छन् जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर चौध मुजेलियामा गरिब तथा अति विपन्न परिवारलाई प्रत्येक दिन साँझ छ बजेदेखि नि शुल्क खाना वितरण भइरहेको छ सो वाडामा बस्ने गरिब तथा विपन्न परिवारहरूलाई लकडाउनको सुरुवात भएसँगै दैनिकी ज्यालादारी गर्ने मजदुर श्रमिकहरूलाई हातमुख जोड्न समस्या परेको यथार्थलाई मध्यनजर गर्दै राधाकृष्ण सार्वजनिक पुस्तकालय र भैरव कल्याण समाज नेपालको संयुक्त आयोजनामा निशुल्क खाना वितरण सुरु गरिएको हो भारत बट लुक छिपी आया तीनजना बर्मझिया मेयर र प्रहरी को सहयोग में तीनजना पकड़ाऊकटाइ पकड़ाऊ उ क्वालंटाइन में राखी लुकी छिपी भारत बा आया र... घर में बसेर घर आफ्नो घर में बसिंग अवस्था गणेशमान चारनाथ नगरपालिका का, का मेयर राम यादव र प्रहरीको सहयोगमा तिनजनालाई पक्राउ गरेर रा क्वारेन्टाइनमा राखिएको हो उनीहरूलाई वीरेन्द्र बजारको क्वारेन्टाइनमा राखिएको छ क्वारेन्टाइनमा राखिएकाहरूमा सुनिल महतो रूपेश यादव राकेश रह... राकेश यादव रहेको प्रहरीले जनाएको छ उनीहरू केही समय पूर्व भारतबाट आएका थिए आफ्नो घरमा लुकेर बसेका थिए आज मे एक तारीख अर्थात अंतरराष्ट्रीय श्रमिक दिवस विविध कार्यक्रम करी मनाइय कोरोना भाइरस का कारण एक सय तीस अंतरराष्ट्रीय श्रमिक दिवस भी प्रभावित कोरोना को संक्रमण फैलना संभावना रहे भन्द सरकार ने लकडाउन करे यस वर्ष श्रमिक दिवस का अवसर में क्रियाशील ट्रेड यूनियन के आप पनि औपचारिक कार्यक्रम राखेका छैनन् औपचारिक कार्यक्रम नराखिए पनि श्रमिक दिवसको सन्दर्भ पारेर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीले कोरोनाको कारण श्रमिकले भोग्दै आएको साझा समस्या सम्बोधन गर्न सरकारवालाको ध्यान आकर्षण गराउँदै मनाउने जना मनाएको जनाएको छ नेपाल ट्रेड युनियन काङ्ग्रेसले पनि श्रमिकको समस्या समाधान गर्न दबाब दिने उद्देश्यले देशभर एकाइ मार्फत सरकारलाई पत्राचार गरेको जनाएको छ ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यले कोरोना भाइरस सङ्क्रमणपछि नेपालका श्रम क्षेत्रमा भएको परिस्थितिलाई सामना गर्न पालिका प्रदेश सरकार र सङ्घीय सरकारलाई पत्राचार गरिएको जानकारी दिनुभयो अहिले यसको सङ्क्रमण रोक्न सरकारसँगै डाक्टर सुरक्षाकर्मी र पत्रकारहरू मैदानमा जनता सुरक्षित बनाउने जनचेतना फौल्याउने क्रियाशील छन् यति बेला कैयौँ सञ्चार माध्यमहरू बन्द भएका छन् कतिले कर्मचारी खटाएर सेवा दिइरहेका छन् भने अधिकांशलाई घरबाटै काम गर्न आह्वान गरेका छन् जोखिम मोलेर भए पनि दिन रात काममा खटिएका पत्रकार तथा फोटो पत्रकार कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्दै सेवा प्रवाह गरिरहेका छन् नेपालमा सबैभन्दा बढी प्रदेश नम्बर एकको उदयपुर त्यसपछि प्रदेश नम्बर दुईको पर्सा र बाह्रमा सङ्क्रमण देखिएको छ यो अवस्थामा पनि पत्रकारहरूले स्वास्थ्य परीक्षणको व्यवस्था अवस्था बा सरकारबाट गरेको पाइएको छैन आठ घन्टा काम आठ घन्टा मनोरञ्जन र आठ घन्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको अठार सय छ्यासीमा अमेरिकाको सिकागोमा आठ घन्टा काम आठ घन्टा मनोरञ्जन र आठ घन्टा आराम भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइएको हो अमेरिकाको सिकागो हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो बम विस्फोट कसले गरायो भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो प्रहरीले गो प्रहरीको गोली लागेर सात मजदुरको ज्यान गयो मजदुर आन्दोलनको अन्तत सफलता समेत हासिल गरेको विश्व इतिहास छन् अठार सय नवासीमा फ्रान्सको पेरिसमा सम्पन्न विश्व श्रमिक सङ्गठन र एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो त्यस यता सन् उन्नाइस अठार सय नब्बेदेखि मे एक तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको विश्वका मजदुरले दिवसलाई पर्वको रूपमा लिँदै आफ्नो अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन् नेपालमा विराटनगरमा विक्रम सम्बन्ध दुई हजार सात सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो भंग नगरपालिका सात मेघनाथ को रहनामा अज्ञात कारण बा मृत्यु भएका परिवारलाई भङ्गा नगरपालिकाले क्रिया खर्च स्वरूप तत्काल मृतक परिवारलाई एक्काइस एक्काइस हजार रुपियाँ उपलब्ध गराउने भएको छ मेघनाथ गोरन्ना टोलमा मङ्गलबारदेखि बिहिबारसम्म छजनाको मृत्यु भएको छ भने झन्डै एक साता अघि एकजनाको मृत्यु भएको हो सोही विषयमा घटना भएकै टोलमा बुझ्न गएका भङ्गा नगरपालिकाका मेयर सञ्जीव शाहले तत्काल मृतकको परिवारलाई क्रियाखर्चस्वरूप एक्काइस एक्काइस हजार रुपियाँ नगद उपलब्ध कराने बता मेयर शाह ने मदिरा सेवनक कारण उन्हीं सकने आशंका अज्ञात करज्ञात भन्दा विषाक्त मदिरा सेवनक कारण तिनी को मृत्यु होना सकने हम आशंका है मृत्यु को वास्तविक कारण खुल सकते अनुसंधान चल रखे घटना प्रति हमी गंभीर भोजक कथन छिंदरी को हरिपुर गढ़ी गाउँपालिकामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार वार्ड नम्बर दुई श्रीपुर बस्ने तिस वर्षीय पुरुषोत्तम राईको मृत्यु भएको हो आफ्नै पानी घट्टामा बाबुलाई खाना पुर्याएर फर्किने क्रममा पानी सँगै परेको चट्याङको तरङ्ग लागि घाइते भई उपचारका लागि स्थानीय क्लिनिक झन जन, झन्झने लगिएको चिकित्सकले मृत घोषणा गरी प्रहरी चौकी झन्झनेका जन प्रहरी हवलदार उमा जानकारी दिनुभयो रोल्पामा बम विस्फोट हुँदा चार बाल बालिकाको मृत्यु भएको छ रोल्पाको त्रिवेणी गाउँपालिका साथ गौरी गैरी गाउँमा बिहिबार प्रहन्न भएको विस्फोटमा पनि चार बाल बालिकाको मृत्यु भएको छ बम विस्फोट हुँदा एघार वर्षीय विमला खत्री पाँच वर्षीय विजय खत्री तेह्र वर्षीय गौरव नेपाली र चौध वर्षीय नोखी राम डांगी को मृत्यु प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस ने रोल्पा में बम विस्फोट को घटना तत्काल अनुसंधान करना मांग कांग्रेस ने शुक्रवार विज्ञप्ति जारी करते बम विस्फोट को घटना को गहरो अनुसंधान करी कार्य प्रक्रिया अगाड़ी बढ़ा सरकारसंग विज्ञप्ति में उक्त घटना को गहरो अनुसंधान करना सरकार सक समक्ष माग गर्दै भनिएको छ जहाँ कहीँ पनि होलान् यस्तो व्यवारिसी अवस्थामा भमलाई खोजी अनुसन्धान गरेर निष्क्रिय पारी नागरिक जीवनलाई सुरक्षित गर्ने कर्तव्यमा गम्भीर बन्न नेपाली काङ्ग्रेस सरकारको आकर्षण गराउन चाहन्छ भनिएको छ चा। बहरयनमा थप एकतिस नेपाली जना नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ योसँगै बहरइनमा सङ्क्रमित नेपालीको सङ्ख्या एक सय सन्तावनजना पुगेको बहराइनमा रहेको नेपाली दूतावास बहरइनले जनाएको छ यसअघि एक सय छब्बिसजना नेपालीमा कोरोना सङ्क्रमण देखिएको थियो बहरयन सरकारले सबै नेपालीको आफ्नो नागरिक सर नै उपचार गराइरहेको र अवस्था सामान्य रहेको दूतावासको भनाइ छ त्यस्तै दूतावासले कोरोनाका कारण समस्या पर्ने नेपाली श्रमिकलाई आफ्नो विवरण टिपाउन अनुरोध गरेको छ समस्यामा पर्ने नेपालीको एकीकृत विवरण लिन र समस्या समाधानका लागि सहजीकरण गर्न समस्यामा परेका नेपालीको विवरण सङ्कलन गर्न लागि एको दूतावासले जनाएको छ त्यस्तै कुवेतमा थप तेह्रजना नेपालीमा कोरोना सङ्क्रमणको पुष्टि भएको छ बिहिबारसम्म कुवेतमा कोरोना सङ्क्रमित नेपालीको सङ्ख्या चौसठी पुगेको कुवेतका लागि नेपाली दूतावास नेपाली राजदूत दुर्गाप्रसाद भण्डारीले जानकारी दिनुभयो मङ्गलबारसम्म एकावन नेपालीमा कोरोना सङ्क्रमण देखिएको थियो कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि कोरोना नियन्त्रणका लागि प्रदेश तथा स्थानीय तहसँग समन्वय गर्न खटिएका चिकित्सकको टोली परिवर्तन गर्ने निर्णय गरेको छ मन्त्रालयले गत चैत अन्तिम साता सातवटै प्रदेश र स्थानीय तहमा मन्त्रालयको सहसचिव सा तहका कर्मचारीको नेतृत्वमा खटाएको पुरानो टोलीलाई फिर्ता गरी त्यो ठाउँमा नयाँ टोली पठाउने निर्णय गरेको हो यसअघि अनुभवी र स्वास्थ्य सेवालाई राम्रोसँग बुझेका कर्मचारीलाई लामो समयसम्म उपत्यका बाहिर पठाएको भन्दै आलोचना गरिएको थियो गत चैतको अन्तिम साता सातवटा प्रदेशमा सहसचिव तहको स्वास्थ्यकर्मीको नेतृत्वमा टोली तिनजनाको सदस्यको दरले एक्काइसजनालाई खटाएको थियो सुरुमा केही दिनको लागि भनेर पठाइए पनि लामो समयसम्म अनुभवी स्वास्थ्यकर्मीलाई उपत्यका बाहिर राख्दा कोभिड उन्नाइसको नियन्त्रणमा मन्त्रालयले नीतिगत तहमा अप्ठ्यारो पर्ने हुँदा उनीहरूलाई फिर्ता बोलाएर पुनः नयाँ टोली पठाउन लागि बताएको छ मन्त्रालयका एक उच्च अधिकारीले भने अहिलेसम्म फिल्डमा हुनुभएकोलाई अब बोलाएर नयाँ टोली पठाउन लागिएको छ अब यति समयसम्म फिल्डमा रहेर आएको टोलीले त्यहाँ देखेको आधारमा कोरोना नियन्त्रणमा थप रणनीति बनाइनेछ अब जाने नयाँ टोलीमा एघारौँ तहको नेतृत्वमा एकजना दसौँ तहको गरी दुईजनाको दरले स्वास्थ्यकर्मीलाई फिल्डमा खटाउने निर्णय मन्त्रालयले गरेको छ प्रदेश नम्बर दुईमा आरपी र डाक्टर सुरेन्द्र चौरसियाको टोली जाने भनिएको छ उनीहरू गइसकेपछि मोहम्मद दाउदको नेतृत्वमा रहेको डाक्टर प्रकाश शाह रणवीर यादवको टोली फर्किनेछ नेपालमा कोरोना संक्रमितको संख्या अरू दुई थपिएको छ रूपन्देही र बाँके का एक एक जनारस को संक्रमण को पुष्टि यह कोरोना संक्रमित को संख्या उनसट्ठी पुगे स्वास्थ्य तथा जनसंख्या मंत्रालय का अनुसार रूपंदेही का पच्चीस वर्षीय रठी वर्षीय पुरुष में कोरोना संक्रमण को पुष्टि भाग उमदे एक एकजना विदेशबाट आएको खुलेको चारको बिरामी रूपन्देहीको बासिन्दा हुन् तर उनलाई नेपालगञ्जकै आइसोलेसनमा राखेर रा उपचार भइरहेको थियो दुवै व्यक्तिको अवस्था सामान्य रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो सङ्क्रमित व्यक्तिमध्ये सोह्रजना उपचारपछि निको भएर घर फर्किसकेका छन् एक हजार चार सयभन्दा बढी पछिल्लो चौबिस घन्टामा परीक्षण गरिएको उहाँले बताउनु भयो उहाँले अहिलेसम्म बाह्र हजार पाँच सय सतहत्तरजनाको पिसिआर विधिबाट परीक्षण गरिएको जानकारी दिनुभयो हजार सात सय सन्तानब्बे पुगेको छ गत चौबिस घन्टामा एक हजार चार सय एकसट्ठीवटा थप नमुनाहरू परीक्षण भएका छन् विभिन्न प्रदेशहरूबाट आरडिटी विधिबाट गरिएका परीक्षणको अवस्थाको बारेमा हामीलाई विवरण प्राप्त भएको छ जसमध्ये प्रदेश नम्बर एकमा पाँच हजार उनानब्बे त्यसै गरी प्रदेश नम्बर दुईमा पाँच हजार छ सय सत्र बागमती प्रदेशमा आठ हजार चार सय चौरानब्बे गण्डकी प्रदेशमा पाँच हजार चार सय एघार प्रदेश नम्बर पाँचमा चार हजार पैँतिस कर्णाली प्रदेशमा पाँच हजार पाँच सय सडसठी त्यसै गरी सुदूरपश्चिम प्रदेशमा तेह्र हजार पाँच सय चौरासी एउटा नमूना परीक्षण भएका छन् संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज बाँके जिल्ला नेपालगञ्जका साठी वर्षीय पुरुषको नमूना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ त्यसै गरी रूपन्देहीका पच्चिस वर्षीय पुरुषको पनि नमूना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएको छ यसरी दुईजना आज थप पोजिटिभ भएको छ र रूपन्देहीका पोजिटिभ देखिएका संक्रमित व्यक्तिलाई अहिले बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालमा राखिएको बाट त्यहाँबाट अस्पतालमा ल्याउने क्रम जारी छ कुल संक्रमितको संख्या यसरी उनासाठी पुगेको छ जसमध्ये पुरुषहरू उन्चासजना हुनुहुन्छ भने महिला दसजना हुनुहुन्छ निको भएर जानेको संख्या सोह्र छ रूपन्देहीमा एकजना नेपालगञ्जमा एकजना धनगढीमा एकजना भरतपुरमा एकजना र वीरगन्जमा आठजना विराटनगरमा एकतिसजना गरी कुल त्रिचालिसजनाको उपचार भइरहेको छ आजको विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ उहाँका अनुसार करिब अडतालिस हजारको ऱ्यापिड टेस्ट भएको जानकारी दिनुभयो विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउन जारी छ सरकारले चैत एघार गतेदेखि देशमा लकडाउन लागू गरेको हो सरकारले पछिल्लो पटक दस दिन समय थप गरेर वैशाख पच्चिस गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन् सडक पेटीमा मानिसहरूको आवागमन फाटाफुट्टा देखिन्छ सडकमा गुड्ने सवारी साधन पनि केही बढेका छन् तर प्रहरीले चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाइ पारेको छ सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारवाही गर्ने गरेको छ अत्यावश्यक सेवामा सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीमा साधनहरू पनि सञ्चालनमा रहेका छन् सहर भित्री सहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्नेहरू देखिन्छ भित्री सडकमा केही पसलहरू सञ्चालनमा आएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको र ती प्रयासमा केही सञ्चार माध्यम पनि संलग्न रहेको बताउनु भएको छ अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले मुलुकको वर्तमान परिस्थितिलाई कसैले बिथोल्न खोजे सरकार नेकपा कार्यकर्ता र आम नेपाली जनताको किमार्थ स्वीकार नगर्ने चेतावनी पनि दिनुभयो नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा पनि स्थिरता थायित्व र विकासका विरुद्ध देशलाई अस्थिरतातर्फ धकल्ने प्रकृतिका को समाचार संप्रेषण र चर्चा भइरहेको उहाँले बताउनु भयो प्रधानमन्त्री ओलीले अबका सबै प्रयास स्वास्थ्य नागरिक सिपयुक्त नागरिक मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हुने भन्दै कोरोना महामारी विरुद्ध लडाइँमा एक हुँदै श्रमिकको रोजगारी आय र सामाजिक सुरक्षा सुनिश्चितता गर्ने दिशातर्फ सम्पूर्ण प्रयास रहने उल्लेख गर्नुभयो प्रधानमन्त्री ओलीले घर मुलीले अनि कालमा पनि परिवारलाई भोकै नराख्ने र आफू नेतृत्वको सरकारले भ्याएसम्म सुविधाको जोहो गर्ने उल्लेख गर्नुभयो देशलाई अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयासहरूको समाचार सम्प्रेषण र चर्चा भइरहेको देखिन्छ एकातिर सम्पूर्ण नेपाली जनता र सिङ्गै विश्व कोरोना महामारीका विरुद्ध लडिरहेको अवस्था छ अर्कातिर यही अप्ठ्यारो परिस्थितिलाई मौका छोपेर अस्थिरताका त्यस्ता प्रयासहरू गरिनु दुःखद कुरा हो आफ्ना ससाना स्वार्थ वा कुनै गलत उद्देश्यका साथ कसैले यस परिस्थितिलाई बिथोल्न र बिगार्न खोज्छ भने सरकार नेकपाका का कार्यकर्ता र आम नेपाली जनतालाई यो किमार्थ स्वीकार्य हुँदैन त्यस्ता प्रयासलाई सफल हुन दिइने छैन भन्नेमा म सबैलाई आश्वस्त पनि पार्न चाहन्छु नेपालको राजनीतिक आन्दोलनले ट्रेड युनियन आन्दोलनलाई वैचारिक नेतृत्व गरिरहेको छ तर नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ अप्ठ्यारोमा नहर बनाउने अनिकालमा मिलेर बिउ जोगाउने सहकालमा भएका नाफाको न्यायोचित वितरणमा सामाजिक सम्वाद गर्ने अनि विविधता विविधताबीच एकता गर, कायम गरी अनि विविधता विविधताबीच एकता कायम गरी अघि बढ्ने ट्रेड युनियनले हामीलाई सिकाएको छ आपसी एकता र युनियन बनाउने भनेको भर्याङको खुड्किलो थपे जस्तै हो तल्लो खुड्किलो बलियो भए मात्रै माथि पुगिन्छ त्यसैले तल हेरौँ माथि मात्रै मात होइन त्यसैले म भन्न चाहन्छु आजको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ युनियन जस्तै यस महामारीले सिर्जना गरेको समस्या सामना गर्नेतर्फ केन्द्रित छ यतिखेर सरकार कोरोना सङ्क्रमणको रोकथाम पहिचान परीक्षण र उपचारमा लागि परेको छ यसमा कमी नआओस् भनेर नै यस महामारी विरुद्धको यस युद्धमा संलग्न सबैका लागि पच्चिस लाख रकम बराबरको बिमा गरिएको छ व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थाका साथै उनीहरूको भत्तामा शत प्रतिशतसम्म थप गरिएको छ लकडाउनको अवधिको पारिश्रमिक कायम गर्न र महिला स्वास्थ्य स्वयंसेविकालाई एकमुष्ट एक हजार पाँच सय रुपियाँ थप भत्ताको व्यवस्था गरिएको छ सामाजिक सुरक्षा कोषमा आबद्ध सम्पूर्ण श्रमिकहरूको आयमा कमी नआओस् भनेर नै प्रत्येक श्रमिकको योगदान बराबरको रकम सरकारले नै कोषमा जम्मा गरिदिएको छ मई एकमा दिन श्रमिक दिवसका अवसरमा विभिन्न मजदुर सङ्गठनले अन्तर्क्रिया चेतनामूलक रैली जस्ता कार्यक्रम आयोजना गर्दै आए पनि कोरोना महामारीका कारण यस वर्ष कुनै पनि औपचारिक कार्यक्रम गरिएको छैन सन् उन्नाइस सय छ्यासीमा अमेरिकाको सिकागोमा आठ घन्टा काम आठ घन्टा मनोरञ्जन र आठ घन्टा आराम नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउन थालिएको हो सरकारले लकडाउनको समय बढाएपछि विभिन्न सङ्घ संस्थाले राहत वितरण कार्यलाई जारी राखेका छन् दैनिक ज्यालादारी गर्ने व्यक्ति र आयस्रोत कम भएकाहरूलाई नि शुल्क दाल चामल नुन चिनी लगायतका खाद्यान्न सामग्री र वितरण कार्यलाई विभिन्न सङ्घ संस्थाहरूले राहत दिएका हुन् यसै क्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर दुई कोटेश्वरको सेती ओपी क्लब शुभकामना क्लब लगायतलाई खाद्यान्न र स्वास्थ्यकर्मीलाई पीपीई वितरण गरेको हो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर का क्षेत्रीय सभापति उपेन्द्र कार्कीले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न स्थानमा राहत वितरण गरिएको जानकारी दिनुभयो एउटा चाहिँ सबैमा एउटा भयभीत भएर यो सङ्क्रमणबाट बस्न मान्छेहरू लकडाउनमा बसिरहेका छन् श्रमजीवी मान्छेहरूलाई खाना खानको लागि निकै ठुलो समस्या भएको अवस्थामा यो चाहिँ विभिन्न ठाउँमा स्फूर्त रूपमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले चाहिँ जसरी एउटा खाना खुवाउने व्यवस्थापनहरू बिहान बेलुका गरिराख्नु भएको छ त्यसमा नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर दुईले आफ्नो क्षेत्रभित्र यसरी खाना खुवाइरहेका सबै ठाउँहरूमा गएर चाहिँ एउटा हातेमालो गर्ने र सानो सहयोग हामीले केही खाद्यान्न र चाहिँ विभिन्न नुन तेल लगायतका सामग्रीहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र हामीले चाहिँ अहिले यहाँका स्वास्थ्य कर्मीहरूलाई र फ्रन्टलाइनमा बसेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ पिपी पनि प्रस्ताव ह्यान्डओभर गरिरहेका छौँ त्यस्तै विभिन्न सङ्घ संस्थाले स्थानीय तहसँगको समन्वयमा राहत वितरण गरिरहेका छन् अब आर्थिक समाचार

लकडाउनका कारण फलफुल तथा तरकारीले बजार नपाउने चिन्ताले जनकपुरका किसानहरू चिन्तित बनेका छन् कोरोना सङ्क्रमणका त्रासले समयमा औषधि छर्न नपाएका उनीहरू उत्पादित तरकारी तथा फलफुल बजार लान नपाएको समस्या परेका हुन् प्रदेश नम्बर दुईका चैत वैशाख जेठ महिनामा सबैभन्दा बढी खरबुजा काँक्रो किरौलो लौका करेला फर्सी लगायतका फलफुल र तरकारी उत्पादन हुने गर्दछ यस वर्ष मौसम अनुकूल भएकोले उत्पादन वृद्धि भएको किसानहरूको भनाइ छ धनुषा जनक नन्दिनी गाउँपालिका वार्ड नम्बर एक कि जिलेबिया देवी सहनीले लकडाउनमा प्रहरीले बजार जान नदिएपछि फलफुल र तरकारी बिक्री गर्न नपाएको गुनासो गर्नुभयो भारतीय सिमाना इनरबा मलहनियादेखि पूर्व पश्चिम राजमार्गसम्म खोलाले उकासेको करिब तिन हजार बिघा बढी जग्गामा धनुषा र सिराहाका पन्ध्र सयभन्दा बढी गरिब र विपन्नहरूले फलफूल र तरकारी बाली लगाएका छन् विश्वभरि नै फैलिएको महामारी कोरोना भाइरसको सङ्क्रमण हुन नदिन सरकारले चैत एघारदेखि नै मुलुकमा लकडाउन घोषणा गरेपछि व्यापारी र किसान वर्गसम्म बजारसम्म पुग्न नसक्दा लगानी समेत उठाउन नउठ्ने चिन्ताले पिरोलिएका छन् उनले भनिन् प्रहरीले बजार लान दिँदैन उब्जेको तरकारी तथा फलफुल खेतमै नष्ट हुने भयो उन हजार रुपया ऋण लिये बगरमा में खेती करे लगा लग लग तो पर लगानी डूबने चिंता बढ़े बताइन बेच लगे जमाली बिजनेस जाए नहीं तो जमाली तो ये बेच ली वह जमाली यार नहीं है फुट

कमला नदीमा मात्र वर्षेनी दस करोड बढ़ी बढीको तरकारी तथा फलफूल उत्पादन हुँदै आएको किसानहरूको भनाई छ खोलाले उकासेको जग्गामा मेहनत गरेपछि राम्रै आमदानी हुने आसमा निलगाई बदेल र स्याल धपाउनको लागि किसानहरू ससाना झाप्रो बनाएर बस्ने दिन बगरमा बस्दै आएका छन् दिन रात बगरमा बस्दै आएका छन् पूर्व पश्चिम राजमार्गसम्म खोलाले उकासेको चार सय भन्दा बढी जग्गामा धनुषा र सिराहाका पन्ध्र भन्दा बढी गरिब तथा विपन्नहरूले फलफुल र तरकारी बाली लगाएका हुन् विश्वभरि नै फैलिएको कोरोना भाइरसको सङ्क्रमण हुन नदिन सरकारले चैत एघार गते यता देशमा लकडाउन घोषणा गरेपछि व्यापारी र किसान बगरसम्म पुग्न नसक्दा लगानी समेत नउठ्ने चिन्ताले पिरो छन् किसानहरूले जङ्गली जनावरको आतङ्कको बिचमा उत्पादन गरेको तरकारी र फलफुलहरू बजारसम्म पुर्याउन नसक्दा अहिले समस्या देखिएको बताउनु भयो कोरोना भाइरसका कारण देश ठप्प भएपछि हरेक क्षेत्र प्रभावित बनेको छ प्रदेश दुईमा सबभन्दा बढी समस्यामा फँसेका छन् किसान किसानका लागि लकडाउन मर्नु न बाँच्नु भएको छ सिरहा धनुषा जोड्ने कमला नदीको बगरमा करिब सय गरिब किसान, का किसान खरबुजा काँक्रो लगायतका फलफुल खेती गर्छन् बगरमा खरबुजा काँक्रा र अन्य तरकारीहरू तयार भइसकेका छन् तर लकडाउनका कारण फलफुल र तरकारी बजारसम्म पुर्याउन नसक्दा किसानहरू मारमा परेका छन् बजार बन्द छ गाउँ घरमा घुमेर पनि बिक्री गर्न सकिन्थ्यो तर प्रहरीले सडकमा उभिन पनि नदिएको किसानहरू बताउँछन् उत्पादित फलफुल र तरकारी बिक्री गर्न नपाउँदा किसानले गरेको लगानी पनि डुब्ने खतरा बढेको छ किसानहरू को पीडा सुन्न गएका प्रदेश नम्बर दुईका भूमि व्यवस्था कृषि सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहलाई बजारको व्यवस्था दिन आग्रह गर्दै नभएको खण्डमा आफूहरू समस्यामा पर्ने किसानहरूले बताएका छन्

कमला नदीमा मात्र पर्सिनी दस करोड रुपियाँ बराबरको उत्पादन र बिक्री हुँदै आएको अनुमान छ खोलाले उकासेको जग्गामा मेहनत गरेपछि सबै राम्रै आम्दानी हुने आसमा निलगाई बदेल र स्याल धपाउनको लागि किसानहरू साना साना झप्रा बनाएर यसरी दिनरात बगरमा बस्दै आएका छन् वित्तीय संस्थाबाट ऋण लिएर कृषि कर्ममा लागेका किसानलाई राहत स्वरूप केही ब्याज मिनाहा गरिदिन प्रदेश सरकारले निर्णय गरेको छ तर साहु महाजनसँग ऋण लिएर खोलाले उकासेको जग्गामा खेती गरेका यस्ता गरिब तथा विपन्न वर्गका किसानहरूको बारेमा कोही सोचिएको छैन जनकनन्दिनी गाउँपालिका वार्ड नम्बर एकका अध्यक्ष धर्मेन्द्र गोहिवारले किसानहरूको पीडालाई सम्बोधन गर्नको लागि सरकारले ढिलो गर्न नहुने बताउनुभयो यो जुन सिजनल जुन खेती हुन्छ तपाईँको यसमा अब हाम्रो खास गरेर वाडा नम्बर एकका बासिन्दाहरू तपाईँको यो जुन तरबुज खेती हुन्छ त्यसमा धेरै आश्रित भएर बसेका हुन्छन् र उनीहरू तपाईँको यही सिजनमा आएर खास गरेर यो वाडा नम्बर एकमा यिनीहरू मलहनिया र फुलबरियामा भन्नु पऱ्यो भने तपाईँको पाँच सय छ सयको हाराहारीमा यति घर परिवारले तपाईँको यहाँ खेती गर्ने गरेको छ र अर्को कुरा के छ भने व्यवस्थापनको कुरा के छ भने यहाँ हामीलाई वाडा नम्बर एकमा खासै कुनै किसिमको ठुलो के अरे यो मार्केट नभएको हुनाले यहाँ चाहिँ तपाईँको व्यवस्थापनको लागि एकदम कठिनाइ भोग्नु परेको छ यहाँ हाम्रो भनेको वाडा नम्बर एकको अबको को, को, को यो के अरे छिमेकी राष्ट्रिय भारतसँग भारतको जयनगरमा तपाईँको लिएर के अरे बेचबिखन गर्ने गरेको थियो पहिला तर अहिले यो विश्व महामारीको समयमा आएर तपाईँको अहिले चाहिँ हाम्रो यो दुई देशको बिचमा आवत जावत बन्द भएको हुनाले उहाँहरूलाई धेरै शास्ति भोग्नु परेको छ र अर्को के छ भने अर्को तपाईँको जुन अहिले जुन यो यो बाढीको जुन मौसम छ यो कमला नदीकै मुखमै आएर तपाईँको यो खेती हुने गरेको छ र अहिले यो बाढीको मौसममा आएर तपाईँको त्यसबाट पनि किसानलाई तपाईँको क्षति भएको भइरहेको छ त्यसैले यहाँको जनताले तपाईँको प्रत्येक साल यो तरबुजा खेती यो तपाईँको यो गर्ने गरेको छ तर यहाँ अहिलेको आएर यो महामारीको अवधिमा आएर तपाईँको यो बेच विकरणको लागि व्यवस्थापन हुन नसकेकोले र अर्को यो बाढीको चाँप भएको हुनाले उनीहरू अहिले एकदम साथ मन्त्री शाहले सिरहा र धनुषाका करिब पन्ध्र सय परिवार बगरमा आश्रित रहेको जानकारी किसानहरूबाट पाएको बताउनुभयो उहाँले तत्काल देखिएको ढुवानी र बजार व्यवस्थापनको समस्या समाधान गर्ने र आगामी दिनमा योजनाबद्ध तरिकाले सहयोग गर्ने सोच बनाएको बताउनु भयो हाम्रो प्रदेशमा खास गरी कोशी नदीका बगरका खेतीहरू त्यस्तै कमलाका बागमती छेउका यो बगरका खेतीहरूमा जुन अहिले त्यहाँका विपन्न परिवारहरूले उहाँ चाहिँ खास गरी तरभुजा या अन्य तरकारीहरूको खेती गरिराख्नु भएको छ अब अहिलेको अवस्थामा यो लकडाउनको अवस्थामा एउटा अहिलेको बेग्लै समस्या रहेको छ कि उहाँहरूले उत्पादन गरेका फलफुल लगायतका यो तरकारीहरूलाई ढुवानीदेखि बजारसम्म व्यवस्थापन गर्ने एउटा समस्या रहेको मैले हेरेको छु र यसको लागि प्रदेश सरकारले ढुवानीको साथसाथै बजार व्यवस्थापनको लागि हामी चाहिँ प्रदेश सरकारले व्यवस्थापन गर्नेछौँ छिटै नै यसको व्यवस्थापन हामी गर्नेछौँ र भोलिको दिनमा खास यो का का का। एन, गरी यो प्रदेशभित्र रहेका बगरका जति पनि जग्गाहरू छन् प्रदेश सरकारले छिटै नै भूमियन हामी जुन ल्याउँदैछौँ त्यसमा भूमि बैङ्कको हामी व्यवस्था गरेका छौँ र त्यो भूमि ब्याङ्कमा हामी यहाँ यो प्रदेशभित्र रहेका एलानी जग्गा प्रतिका जग्गा सार्वजनिक जग्गा र बगरका जग्गाहरू यकिन गरेर त्यो बगरका जग्गामा जति पनि विपन्न परिवारहरू आश्रित छन् त्यसको हामी सबै चाहिँ डाटा हामी चाहिँ कलेक्सन गर्दैछौँ त्यहाँका स्थानीय सरकार मार्फत त्यहाँको चाहिँ हामी डाटा चाहिँ रोस्टर एउटा बनाउँछौँ कति परिवारहरू आश्रित छन् जस्तै अब यही कमला नदीका बगरका छेउमा मैले जानकारी पाएँ अनुसार पन्ध्र सय परिवारहरू आश्रित छन् त्यस्ता परिवारलाई चाहिँ हामी के गर्छौँ भने त्यस उहाँलाई चाहिँ सपोर्ट गर्ने बिउमा तरकारीका बिउमा मलमा त्यहाँ सिँचाइको लागि र सफ्ट लोन उहाँहरूलाई चाहिँ बिना धितो लोनको पनि चाहिँ हामी व्यवस्था गर्छु उहाँहरूको किनभने उहाँको परिवार नै आश्रित भएको हुनाले बगरमै आश्रित भएको हुनाले त्यस्ता खेतीयोग जग्गा बाढीसँगै आएको बालुवाले पूर्दा प्रयोगविहीन भई उजाड देखिएको थियो तर किसानहरूको प्रयास र मेहनतले मेहनतले उनीहरूको उनीहरू हराभरा बनाएका छन् तर सरकारले यस्ता किसानहरूलाई सहयोग गरेको खण्डमा उनीहरूको जीवनस्तरमा समेत सुधार आउने र आर्थिक उपार्जन समेत हुने देखिन्छ वित्तीय संस्थाबाट ऋण लिएर कृषि क्रममा लागेका किसानलाई राहत स्वरूप केही ब्याज मिना गरिदिन प्रदेश सरकारले निर्णय गरेको छ र यसको कार्यान्वयनको खाँचो देखिएको छ अब अन्तर्राष्ट्रिय समाचार भारतमा कोरोना भाइरस सङ्क्रमितको संख्या पैँतिस हजार त्रेचालिस पुगेको शुक्रबार जनाइएको छ त्यस्तै सङ्क्रमणबाट ज्यान जानेको संख्या एक हजार एक सय सैँतालिस पुगेको स्वास्थ्य तथा परि परिवार कल्याण मन्त्रालयले जनाएको छ गएको चौबिस घन्टा यता भारतमा एक हजार नौ सय तिरानब्बे कोरोना भाइरसको नयाँ संक्रमित थपिएका छन् मन्त्रालयका अनुसार भारतभर गएको चौबिस घन्टा यता मृत्यु हुनेको संख्या तिहत्तरी जना रहेको छ भारत में देखी यी संक्रमित मध्य आठ हजार आठ सय अठासीना उपचार पची निर घर फर्क मंत्रालय के दानकारी अनुसार हाल यहाँ पच्चीस हजार सात सय कोरोना संक्रमित बिरामी अस्पताल में उपचाररत रह सुरूदी नई भारत को महाराष्ट्र कोरोना भाइरस अत्यंत प्रभावित राज्य के रूप में रहे स्वास्थ्य तथा परिवार कल्याण मंत्रालय ने जना शुक्रवार क्रम जारी नहीं उक्त महाराष्ट्र राज्यमा मात्र सङ्क्रमितको संख्या दस हजार चार सय अन्ठानब्बे जना पुगेको उक्त मन्त्रालयले बताएको छ महाराष्ट्रमा कोरोना भाइरस सङ्क्रमणको कारण चार सय उनी जनाले जान गुमाएका छन् कोरोना भाइरसबाट विश्वमा ज्यान गुमाउनेको गुमा सङ्ख्या दुई लाख चौतिस हजार नजिक पुगे पच्लो तथ्यांक अनुसार विश्व में दुई लाख तैंतीस हजार नौ सय छियासठी जना को जान गई तस्त संक्रमित को संख्या तैंतीस लाख पार पारे बल्डोमीटर ने आज सावन तथ्यांक अनुसार तैंतीस लाख पांच हजार संक्रमित पुगे तस्ते बिहार समय संसार भर दस लाख उन्चाली हजार मानस नि को भैया सक्रमण का कारण पचिल्ला चौबीस घंटा में विश्व में पांच हजार आठ सौ जना को मृत्यु सोही अवधि में विश्व में हजार नौ सौ कोरोनाका नयाँ बिरामी थपिएका छन् अमेरिकामा कोरोना कारण दुई हजार दुई सय एकजनाले ज्यान गुमाएका छन् तिस हजार आठ सय पच्चिसजना नयाँ सङ्क्रमित उपचारका लागि अस्पताल पुगेका छन् अमेरिकामा मृत्यु हुनेको सङ्ख्या त्रिसठी हजार आठ सय छप्पन्न रहेको छ त्यस्तै त्यहाँ सङ्क्रमितको सङ्ख्या दस लाख पन्चानब्बे हजार छ स्पेनमा बिहिबार दुई हजार सात सय चालिसजना नयाँ बिरामी थपिए भने दुई सय जनाको मृत्यु भएको थियो स्पेनमा हालसम्म चौबिस हजार पाँच सय त्रिचालिसजनाको मृत्यु भएको छ त्यहाँ दुई लाख उन्तिस हजार सङ्क्रमित रहेका छन् त्यस्तै इटलीमा एक हजार आठ सय बहत्तरजना नयाँ बिरामी थपिएको दिन दुई सय पचासीजनाको मृत्यु भएको छ इटलीमा सत्ताइस हजार दुई सय मृत्यु भएको छ त्यहाँ दुई लाख पाँच हजार बिरामी छन् बेलायतमा छ हजार बत्तिसजना कोरोनाका नयाँ सङ्क्रमित थपिएका थिए सोही दिन

मृत्यु भो को कारण कोरोना भाइरस बने को थी रूस में पचिल्ला चौबीस घंटा में सात हजार उन्सयना कोरोना का नया संक्रमित थप एक स मृत्यु ईरान में बिहार नौ सौ तिरासी जना कोरोना को का नया बिरा उपचार का लगी अस्पताल पुगे थे सोहीदीन ईरान में कोरोना का कारण एकहत्तर जना जान गुमा थे ब्राजिल में बिहार छ हजार उन्नीस जना कोरोना का नया बिरामी थपिए तीन ३९० नब्बे जना को मृत्यु भाग कैनाडा में पच्छू चौबीस घंटा में एक हजार छ जना कोरोना का नया बिरामी थप सोही अवधि में कैनाडा में एक सौ अट्ठासी जना को मृत्यु कोरोना को पेरू में बिहार तीन हजार पैंतालीस जना कोरोना भाइरस संक्रमण देखियो एक सय आठ जना जान गुमाए भारत में कोरोना भाइरस संक्रमित को संख्या पैंतीस हजार तिरचालीस पुगे शुक्रवार जनाइ संक्रमण जान जाने को संख्या 100144 पुगे स्वास्थ्य तथा परिवार कल्याण मंत्रालय ने जनाएं कोषा बेल्जियम में बिहीबार 67 जना कोरोना का नया बीमारी थपी कातिये भने तिरान में जना को मृत्यु भाई कोतियों तेस्ते नीदरलैंड में थप 514 नया संक्रमित देखिए दिन बिहीबार 44 जनाले जान गुमाए कातिये अब समाचार विभागीय त्रिभुवन आर्मी क्लब खेलाडीहरू आफ्नो ड्युटीमा फर्किएका छन् कोरोना भाइरसको सङ्क्रमणबाट बस्न सरकारले घोषणा गरेको लकडाउनमा लामो समय घरमा नै बसेका उनीहरू अहिले भने सेवामा फर्किएका हुन् राष्ट्रिय टोलीका फरवार्ड र त्रिभुवन क आर्मी क्लबका कप्तान भरत खवास त्रिभुवन विमानस्थलमा ड्युटीमा खटिएका हुन् नेपाल आर्मीका उप सेनानी समेत रहेका भरत गत आइतबारदेखि ड्युटीमा खटिएको बताइएको छ लामो समय परिवारसँग बिताएका उनले राष्ट्रले खोजेको बेलामा सेवामा खटिएको बताएका हुन् उनले भने हामी सबै सेवामा खटिसकेका छौँ अहिले सबैले आफ्नो आफ्नो युनिटमा गएर जिम्मेवारी सम्हालिसकेका छन् म पनि त्रिभुवन विमानस्थलमा आइसकेको छु कोरोना भाइरसका कारण लामो समय फुटबल नभएपछि आर्मीले सबै खेलाडीलाई ड्युटीमा बोलाएको हो टाइम समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार